जन्मस्थल सिक्किम भए तापनि अहिले कर्मस्थल चाहिँ नेपाली भइरहेछ कि। जे कुरा पनि अब तपाईँले कसैलाई मन पराउनु भयो भने त्यो बाई फोर्स कहिले हुँदैन कि। एक दुई एपिसोड आएर अनुहार देखायो भने भइहाल्यो, त्यो एटिट्युड चाहिँ मेरोमा हुन्थ्यो। भरतको आफ्नै जन्म, अन्त भरतले पनि मलाई जहाँसम्म लाग्छ हेर्दैन क्या मलाई कम्पिटिसनको रूपमा। तर मेरो भन्नै पर्दा मैले कहिले कम्पिटिसनको रूपमा भरतलाई चाहिँ हेरिनँ। गोल्डन किप पाएँ मैले, तर म यहाँ आएको चाहिँ गोल्डन किको लागि मात्रै थिएन क्या। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टिभी। सिने पार्टी टिभीको साथमा छु म सुषमा कार्की। कमेडी च्याम्पियन सिजन 2 फलो गर्ने धेरैजना हुनुहुन्छ। मैले जहिले पनि विशेष गरी भन्ने गर्छु, हाम्रो विदेशमा रहनुभएको दाजुभाइहरूले चाहिँ यो सोलाई एकदमै माया गरिदिइराख्नु भएको छ। र आज मेरो साथमा हुन्छ तपाईँले एकदमै मन पराइदिनु भएको, र उहाँले जहिले पनि आफूमै कमेडी गर्नुहुन्छ कि हुन्छ नि, र हेर्दाखेरि सुन्दाखेरि एकदम इन्जोय गर्छौँ हामीले चाहिँ एज अ अडियन्स भएर चाहिँ। मेरो साथमा हुनुहुन्छ विक्की अग्रवालजी हुनुहुन्छ। उहाँसँग उहाँको जर्नी रिलेटेड कुरा गर्नेछौँ, आगामी दिनको बारेमा कुरा गर्नेछौँ। सो ढिला नगरिकन आउनुहोस्, उहाँलाई सिनेपार्ट टिममा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई। थ्याङ्क यू सो मच। सम्झि हुनुहुन्छ एकदमै? कतिको व्यस्त? व्यस्त भन्नुमा पनि अब जति नजिकिँदैछ त्यति त्यति नै अझै व्यस्तता हुँदैछ कन्टेन्टमा, किनभने मोटाउनु भयो क्या अलिकति? मोटाएको छु, आफूलाई थाहा पाउँदैन। ओके, हामी कन्टिन्यू कुरा गर्नेछौँ। र आज मेरो साथमा हुन्छ विक्कीजी। सो विक्कीजी रिलेटेडै हामी एउटा क्विज, एउटा क्वेसन तपाईँलाई सोध्नेछौँ, र जुन चाहिँ क्वेसनको तपाईँले राइट एन्सर दिनुभयो भने चाहिँ तपाईँले चाहिँ मगमग अकबरीबाट चाहिँ प्राइज पाउनुहुन्छ। सो तपाईँले एन्सर दिनुभन्दा अगाडि चाहिँ हेसट्याग मगमग अकबरी टाइप गरेर चाहिँ राइट एन्सर दिनुपर्ने हुन्छ। कमेडी च्याम्पियन सिजन 2 फर्स्ट गोल्डन की होल्डर को हुनुहुन्छ, यसको तपाईँले राइट एन्सर दिनुभयो भने तपाईँले प्राइज पाउनुहुन्छ। सो फेरि पनि म क्वेसन तपाईँलाई भन्छु, कमेडी च्याम्पियन सिजन 2 पहिलो गोल्डन की होल्डर को हुनुहुन्छ? राइट एन्सर चाहिँ टाइप गरेर एकदम फटाफट एन्सर दिनु र प्राइज पनि पाउनु होला भन्दै विक्कीजीतर्फ जाउँ। सो विक्कीजी, कस्तो हुँदैछ कमेडी च्याम्पियन सिजन 2 जर्नी? बढिँदैछ, जे जे आउँदैछ छौँ गरिँदैछ, त्यसरी नै चलि नै रहेको छ। जिम्मेवारी कतिको बढाए जस्तो लाग्छ? र कङ्ग्रेचुलेसन, टप 4 पुग्नु भएको छ। थ्याङ्क यू सो मच। जिम्मेवारी भन्नुमा पनि मलाई कमेडी गर्नु चाहिँ कुनै जिम्मेवारी हो जस्तो लाग्दैन क्या, किनभने जब आफैले इन्जोय गर्छ अरूले पनि इन्जोय गर्छ, अन्त म यहाँ इन्जोयै गर्न आएको भनौँमा। सो रेस्पोन्सिबिलिटी लिएर जुनै कुरालाई पनि हामीले सिरियसली लियो भने चाहिँ त्यो कुरा गर्नु पनि मजा आउँदैन, हेर्नेलाई पनि मजा आउँदैन क्या। सो मैले कुनै कुरालाई पनि त्यति सिरियसली लिँदिनँ क्या, मतलब यसलाई पनि म जिम्मेवारीको रूपमा लिँदिनँ क्या। म यहाँ इन्जोय गर्न आएको र अरूहरूले पनि इन्जोय गरिरहेको छ, त्यसरी नै म हेर्छु क्या। भने इन्जोय गर्न केही सिक्न आउनुभएको छ? सिक्किममै पहिले नाम कमाइसक्नु भएको, सिक्किमले सिक्किममा जति पनि बस्नु भएको छ उहाँहरू सबैजनाले विक्की भन्ने पनि चिन्नुहुन्छ होइन, र नेपालमा आउनुभयो, सिक्किमदेखि नेपालको यात्रा कसरी सुरु भयो, कमेडी च्याम्पियन सिजन 2 जाने निर्णय कसको र आफ्नै हो कि अरूले चाहिँ पुसअप गरेर? मलाई पहिला अनिल राई दाई हुनुहुन्थ्यो दार्जिलिङ सिजन 1, यस। सो उहाँले मलाई यो के भन्छ डिजिटल अडिसनको हुँदो रहेछ, अन्त एकखेप ट्राई गर। मैले अनिल राईलाई पनि फेसबुकबाट मात्रै चिनेको पहिलादेखि, किनभने हामीले अनिल राई दाईलाई पनि हँसाइसकले हाम्रो जुन चाहिँ त्यो स्ट्यान्डअप कमेडीको क्लब छ सिक्किममा, सो उहाँलाई भएछ भने आउनुहोस् यसो पर्फर्म गर्नुको लागि भनेर बोलाएको थिएँ, अन्त उहाँसँग त्यसरी चिनजान भएको हो। सो उहाँले मलाई त्यो डिजिटल अडिसनको लागि ट्राई गर्नु भन्यो, त्यहाँदेखि मैले डिजिटल अडिसनको लागि ट्राई गर्न लागि फर्स्टमा हेरेँ कि कमेडी च्याम्पियन 1। त्यहाँदेखि मैले सिजन 1 हेर्नुभएको थिएँ? मैले हेरेको थिएँ, तर त्यो सो चाहिँ थाहा थिएन कि, मैले बिट्स एन्ड पिसेसमा हेरेको थिएँ। त्यहाँ मैले हेर्दा सजन श्रेष्ठ हेरेँ, सजन श्रेष्ठ हेर्दा चाहिँ त्यहाँदेखि ओके त्यसो भए यो खालको ह्युमर पनि यहाँ चल्छ होला भनेर चाहिँ त्यहाँदेखि मैले त्यो डिजिटल अडिसन पठाएँ, त्यहाँदेखि त्यसरी नै मलाई बोलायो, अनि त्यसरी नै भयो सबै। लाइक हेर्दाखेरि अब सिक्किममा एउटा बनाइसकेको मान्छेले अब यहाँ आएर के हुन्छ भने त अभियसली मनमा त धेरै कुरा खेल्छ, आउनुभन्दा अगाडि अडिसन दिनुभन्दा अगाडि? पक्कै पनि मलाई एकदमै, किनभने मेरो यो प्याटर्न अलिकति डिफ्रेन्ट थियो, किनभने अन्त त्यो डिफ्रेन्ट प्याटर्न हुनाले गर्दा कतै अब यहाँनिर त्यो एक्सेप्ट गर्छ कि गर्दैन, बा म आफै माथि हाँसो भएर निस्किनु हो कि खालको थियो, धेरै क्वेसन्सहरू थियो। तर मैले एकखेप ट्राई गर्नु त के छ, एकखेप ट्राई गर भयो, भएन अन्त होइन, त्यही भनेर ट्राई गरेको थिएँ, तर सरप्राइजिङली एकदमै एक्सेप्ट गरिदियो क्या, धेरै मान्छेले रुचाउनु भयो, अन्त ए त्यसो भए त ठिकै छ भने त्यसरी नै अगाडि बढिँदै गयो कि, अझै मोटिभेटेड पनि भयो। एक्ज्याक्टली। सो नेपालमा पहिलो अब पहिला टिक्दा फेरि फर्स्ट हजुर यसकै लागि भनेर आउनुभयो नेपाल पहिलोचोटि? कस्तो भयो अनुभव सुनौँ न, अनि त्यसपछि बल्ल फेरि कमेडी? नेपालको अनुभव भन्नुभयो, डाइरेक्टली म नेपाल आउने बित्तिकै नै मलाई हस्टेल हालिदिएको क्या, डाइरेक्ट नै हस्टेल हालिदिएर चाहिँ त्यहाँदेखि म चिन्थिनँ नि त कहीँ पनि, म कहीँ जानु पनि सक्थिनँ, अन्त डाइरेक्ट मलाई एयरपोर्टमा रिसिभ गर्नुभयो प्रड्युसरले राजदाले, त्यहाँदेखि डाइरेक्टली मलाई हस्टेल लगिदिएँ क्या।
त्यहाँदेखि हस्टेलमै त्यतिकै अहिले पनि म धेरै घुमेको छुइनँ मजाले हस्टेल हस्टेलको त्यहाँ इन एन्ड अराउन्ड बजार मार्केटहरूतिर घुम्छु त्यहाँदेखि डाइरेक्ट सुटको लोकेसन फेरि ब्याक क्यो म कहीँ नै गएकै छुइनँ एक्सप्लोर गर्नै पाएको छुइनँ तर स्योरली आफ्टर कमेडी च्याम्पियनसिप म मजाले नै एक्सप्लोर गरौँ भन्छु काठमाडौँ एन्ड द एन्टायर नेपाल हुन्छ नि कहाँ कहाँ छ सो एकदमै रमाइलो नै लागेको छ मलाई अहिले यति दिनसम्म बस्दा फेरि लाइक के कस्तो पाउनु भयो यहाँ हुन्छ नि एकदमै मैले किन भने भक्कु आर्टिस्टहरूसँग सँगै बसेँ नि त धेरैजना क्रिएटिभ राइटर्सहरू छ सो धेरै कुरा सिक्न पाएँ क्या मैले घरमै एक वर्ष यसरी बसेको भए सिकाइ हुन्थेन होला तर यहाँ आएर मैले धेरैको माझमा बस्दा फेरि धेरै नै कुरा सिक्न पाएँ ग्रोथ एकदमै दामी भएको छ मेरो सो फिजिकल अडिसनको कुरा गर्नु पहिलोचोटि जजको सामने स्टेजमा त्यो पर्फर्मेन्स कस्तो रह्यो तपाईँले गोल्डन की त पाउनु भएन त्यो हुन्छ पहिलोचोटि पाइलट टिक्दा फेरि कतिको नर्भस त हुनुहुन्थेन होला सायदै किनभने पहिला पनि गरिरहेको मान्छे सो त्यो टाइममा चाहिँ मन कतिको ढुकढुकढुक हुँदो रहेछ अभियसली फर्स्टमा भनेको थियो कि 180 आउँदैछ फिजिकल अडिसनको लागि भनेको थिएँ अन्त मैले भने 180 आउँदैछ कस्तो कस्तो होला के होला केही थाहा थिएन तर नर्भस चाहिँ त्यति साह्रो भएको थिएन किनभने म चाहिँ जे कुरालाई पनि प्र्याक्टिकली लिन्छु क्या जे कुरालाई पनि त्यो ठुलो पाराले लिँदैन अब आउट भयो भने त्यो अब उहाँ आउट भयो संसारै नष्ट भयो खालको हुँदैन जहिले म प्र्याक्टिकली लिन्छु सबै कुरालाई सो त्यो उयो प्र्याक्टिकल नेचरले नै गएको थियो कि छिरे छिर्छ छिरे पनि छिर्दैन इन्जोय गर्ने हो आफ्नो पर्फर्मेन्स दिने हो फर्किने हो त्यसरी नै गयो त्यसरी नै हुँदै गएको म कुनै कुरालाई पनि त्यस्तो उयो गर्दिनँ कि त्यस्तो सिरियसली लिएर मोडी हत्ती चाहिँ गर्दिनँ म केही कुरामा प्र्याक्टिकली नै लिन्छु सबै कुरालाई मजाले एन्सर दिनुहुँदो रहेछ मजाले बोल्नु हुँदो रहेछ है लाइक हुन्छ नेपाली नत्र भए हाम्रो पवनजी पनि छन् होइन उहाँ पवन होइन भट्टराई उहाँ पनि उहाँले बोल्दाखेरि चाहिँ अलिकति अर्कै अर्कै टोन आउँदो रहेछ सो जब गोल्डन की पाउनु भयो त्यो क्षण अडियन्समाज भन्नुपर्दा गोल्डन की पाएँ मैले तर म यहाँ आएको चाहिँ गोल्डन कीको लागि मात्रै थिएन क्या र अहिले पनि म गोल्डन कीको लागि मात्रै आएको होइन सो मैले पाउँदा पनि ओके मैले पाएँ यो एउटा अनर हो किनभने चारजनाले मात्रै पाएको सो मैले त्यसलाई रेस्पेक्ट चाहिँ गरेँ किनभने 180 मैले पाएको हो नि त एउटा त्यो म अहिले पनि रेस्पेक्ट गर्छु क्या तर फेरि सोच्छु कि म यसको लागि मात्रै यहाँ आएको होइन त्यसरी यस्तो हुन्छ नि जे कुरामा पनि नेगेटिभ पोजिटिभ आउँछ होइन जहिले पनि राम्रो कमेन्ट पनि आउँछ नराम्रो कमेन्ट पनि आउँछ र तपाईँले गोल्डन की पाउँदाखेरि राम्रो कमेन्ट पनि आएछ कतिजना खुसी पनि कतिजनाले कसरी पाए अहिले गोल्डन की भन्ने कुरा पनि आएको थियो त्यहाँ क्वेसन मैले त्यही भनेको म आफै नै स्योर थिइनँ कि मेरो यो लजिकल जोक लजिकल भन्दिनँ अब मलाई लजिकल लागेको अरूले नलाग्नु सक्ला होइन तर मेरो यो प्याटर्नको जोक अरूले मन पराइदिन्छ कि दिँदैन म एक्सपेरिमेन्ट गर्नु नै आएको थिएँ त मैले पाएँ भन्नेले भन्यो तर मैले त पाएँ अब ला उसले भन्यो भनेर खोसाएर लाने कुरा होइन सुनेको थिएँ आफै फेक आइडी बनाएर यो हाम्रो अडियन्सको लागि नयाँ हुनसक्छ होइन कतिजनाले अझै तपाईँलाई फलो गरेको छैन भने अझ मजाले फलो गर्नु होला उहाँको बारेमा डिटेल बुझ्न मन छ भने युट्युबमा सर्च गरेर हेरिदिनु होला र भनिदिनु न त हुन्छ नि लाइक यो मुलालाई कसरी गोल्डन की पायो भनेर मेसेज आयो होइन अन्त मैले आफ्नै आइडीबाट दिनु मिलेन अन्त त्यहाँदेखि मैले पनि फेक आइडी बनाएँ अन्त मैले पनि रिप्लाई गरिदिएँ क्या साँच्चीमा यो मुलाले चाहिँ कसरी गोल्डन की पाए मजा आउँछ मलाई त के दिल लगेको भ्याएको बेलामा भ्याइसक्नु म टाइम पासै त्यही हो हुन्छ नि सुत्यो कमेन्ट पढ्यो त्यहाँदेखि नेगेटिभ कमेन्ट आयो यसको मनमा चाहिँ के चाहिँ चल्दै थियो होला यो लेख्दा हुन्छ नि कस्तो डिप्रेस्ड होला यो मान्छे यसको लाइफमा केही छैन होला अनि त्यसरी नै होइन तर नेगेटिभ कमेन्टलाई हामीले पोजिटिभली लिनुपर्छ किनभने उनीहरूले नेगेटिभ हेरेको नै हाम्रोमा कि नेगेटिभ छ र नै हेरेको नि त त्यो नेगेटिभ सो म अगर त्यो सुधार्नु सक्ने सम्भावना छ म सुधार्नु जतिसक्दो ट्राई गर्छु किनभने टप 25 जब म आएँ टप 25 भनौँ त्यति बेला मेरो स्पिड धेरै बढी थियो क्या जोक्सको अन्त मलाई सन्तोषहरूले के भन्यो भने तिम्रो स्पिड धेरै बढी भयो भने त्यहाँदेखि मैले टप 25 मेरो स्पिडै धेरै नै स्लो गरिदिएँ क्या मेरो डेलिभरीको स्पिडै सो त्यसरी पोजिटिभ कुराहरू म उयोबाट पनि लिन्छु क्या जस्तै कमेन्टमा पनि अगर साँच्चीमै मलाई पनि रियलाइज भयो एक खेप उनीहरूको पोइन्ट अफ भ्यूबाट हेर्छु क्या साँच्चीमै नै मलाई चेन्ज गर्नै रहेछ भने चाहिँ म त्यसलाई पोजिटिभली लिएर नै मोल्ड हुन्छु आफैलाई र मैले कति सुनेको थिएँ कि तपाईँको टिममा बस्दा पनि विकीले चाहिँ एकदमै मिहिनेत गर्छ एकदमै रुममा बसेर लेख्छ हुन त तपाईँले फिल्म निर्माण पनि गर्नुभएको छ मैले यो कुरा चाहिँ पछि जोड्नेछु धुप बाल्ने भगवान् मान्ने यस्तो पुरै गर्नुहुन्छ भनेर सुनेको थिएँ कि मलाई चाहिँ रिलिजन चाहिँ एउटा डिसिप्लिन जस्तो लाग्छ क्या मान्छेले अलिकति लाइक जे कुरामा पनि डिसिप्लिन चाहिन्छ क्या बी इट तपाईँले रेस्लिङै बक्सिङै खेल्दैछ भने पनि त्यसमा पनि एउटा डिसिप्लिन हुन्छ क्या
सो जे कुरामा पनि एउटा हदसम्म डिसिप्लिन चाहिँ हुनुपर्छ जस्तो लाग्छ जहाँसम्म मलाई हुन्छ नि. सो म त्यो रिलिजियसपट्टि चाहिँ मलाई आफैलाई पनि पिस अफ माइन्ड चाहिन्छ कोही बेला. म जहाँ पनि होस् नेपालमा होस् जहीँ जुनै ठाउँमा होस् म सानो पूजा थान बनाएर चाहिँ त्यो गर्छु कि. त्यसले मलाई डिसिप्लिन लाग्छ. बिहान उठ्नुपर्छ, पूजा गर्नुपर्छ, सुत्नु आँदा अगाडि एकखेप पूजा गर्नुपर्छ भनेर त्यो डिसिप्लिनमा हुन्छ कि. किनभने डिसिप्लिन नै छैन भने चाहिँ मान्छे र एनिमलमा त्यो अलिक फरकै हुँदैन जस्तो लाग्छ. के छ ह्युमन भएपछि चाहिँ त्यस ती कुराहरूमा चाहिँ पोजिटिभ भाइब्स पनि हामीले पाउने गर्छौँ होइन. एकदमै त्यही भन्यो, मेन्टल पोजिटिभिटी पाइहाल्छ. रियालिटी सोको अनुभव यो पहिलो हो? यस. कस्तो रहेछ, कतिको पाउनुभयो? किनभने रियालिटी सोमा धेरै क्वेसनहरू आउने गर्छ क्या, किनभने नदेख्नेहरूले तपाईँ त गएर अहिले देखिरहनु भएको छ, भोगिरहनु भएको छ, त्यही स्टेजमा हुनुहुन्छ. पहिला हामीलाई पनि त्यही लाग्थ्यो, अब जस्तो इन्डियन आइडलहरू अरू रियालिटी सोहरू त यो त स्क्रिप्टेड होला जस्तो लाग्थ्यो. त्यो ब्रममा चाहिँ टुट्यो, टुट्यो अन्त हुँदैन रहेछ, अन्त स्क्रिप्टेड हुँदैन रहेछ, बिगारेँ रहेछ, वान सटमै हुनु पर्दो रहेछ. सो त्यति चाहिँ बुझेँ. अन्त कम्पिटिसन हेरेको जस्तो सजिलो हुँदैन रहेछ. जस्तो बाहिरबाट देख्दाखेरि ए यति त मैले लेखिदिन्छु खालको देख्छ नि त. मैले पनि कतिपय कुरामा फिल गरेँ पनि पहिला पनि होइन, हेर्दाखेरि सिजनमा ए यतिको त मै गर्छु भनेर. तर यहाँ आएर त यतिको त मैले गर्नै सकिनँ हुन्छ नि. अन्त त्यो हेर्दा र हुँदा एकदमै त्यो उयो हुन्छ क्या, डिफरेन्स हुन्छ. चारजना कोच कस्तो पाउनु भयो, जजहरू बुझ्नु जजहरू चारजना को चाहिँ चारजनालाई हेर्नु पर्दा कस्तो पाउनु भयो? चारैजना डिफ्रेन्ट विधाबाट हुनुहुन्छ होइन. मलाई एकदमै चारजनै जज एकदम भर्सेटाइल लाग्छ. जस्तै प्रदीप सरले, प्रदीप सर चाहिँ के छ भने अरूको त्यो हाई हुईमा त्यति लाग्दैन जजमेन्ट दिँदा. जस्तै उसले हेर्छ कि यो लेभलमा चाहिँ कस्तो खालको जोक, ऊ हतपत उठ्दैन, उठ्यो भने लजिकली उठ्छ क्या, त्यो लाग्छ. अन्त रिचा म्यामको पनि सेन्स अफ ह्युमर एकदमै राम्रो छ. वेस्टर्न ह्युमर, इन्टरनेसनल ह्युमर एकदम बुझ्छ. र मनोज सरको बारेमा त्यो हामी के भन्ने मेरो लेभल छ जस्तो लाग्दैन कि. किनभने अब हामीले क्यामेरा फर्स्ट टाइम हातमा खेलौँ त फेरि उहाँ क्यामेराको अगाडि हुनुहुन्थ्यो होला कि. सो म कमेन्ट गर्नै सक्दैन. सन्तोष सर त त्यति नै छु. दुईजनाको बारेमा चाहिँ म कमेन्ट गर्नै सक्दैन. रिचा मिस चाहिँ मलाई एकदमै त्यो लाग्छ, के भन्छ, ह्युमर भएको उयो लाग्छ मलाई. अन्त प्रदीप सर त एकदमै भर्छ टाइलर लजिकल लाग्छ. सन्तोष सरको बारेमा म कमेन्ट चाहिँ, सन्तोष सर त एकदमै उयो लाग्छ मलाई, हुन्छ नि डिसिप्लिन मान्छे लाग्छ जुन चाहिँ मलाई मनपर्छ भने नि मैले. अन्त मेरो क्याटेगोरीको रहेछ. अनि त्यस्तो डरलाग्दो डिसिप्लिन पनि होइन त. म पनि त्यत्रो डरलाग्दो त फलो गर्दिनँ. मतलब अब होइन त्यो डिसिप्लिनमा चाहिँ यसो चुरट नखातीहरू भन्ने होइन. तर भए पनि अब अलिकति टाइममा उठ्नु पऱ्यो, उठेको कोठा सफा गर्नु पऱ्यो, त्यहाँदेखि शुद्ध फेरि अलिकति एक हदसम्म मात्रै अब डरलाग्दो डिसिप्लिन हुनु पऱ्यो नि त आर्मी नै जस्तै. तर एक हदसम्म चाहिँ मान्छे डिसिप्लिन हुनैपर्छ जस्तो लाग्छ मलाई. बिकिजी तपाईँको फिजिकल अडिसन हेर्ने भने तपाईँले आफै माथि नै गर्नुभएको थियो होइन. र कतिजनाले अब मैले आफै गरेँ भने पनि लाग्दैन कि हाँसन अडियन्स जस्तो लाग्दैन. तर लागेको थियो अडियन्स मै माथि गर्दा पनि अडियन्स यति इन्जोय गरिदिनुहुन्छ भनेर आफ्नै माथि. किनभने तपाईँले आफूले आफूले म बिक्की अग्रवालमै तपाईँले क्वेसन गर्नुभएको थियो होइन. त्यो त घाँस उठ्ने कुरै नै हुने चाचीमै पनि. अन्त किनभने मेरो फ्यामिली छ कतिजना एकदमै टिपिकल अग्रवालले मारवाडी नै हुनुहुन्छ. सो उहाँहरू टिपिकली नै अर्को छ क्या, एकदमै इन्डियन फिचर्स भएकोहरू छ. र म मलाई हेर्छु होइन, म त इन्डियन फिचर्स यति मलाई फेरि आउँदैन कि. हाम्रो त्यो रुट चाहिँ कनेक्टेडै छैन. हाम्रो ड्याड पनि त्यस्तै हुनुहुन्छ, नेपाली नै हुनुहुन्छ, आमा पनि नेपाली. मेरो आमा थापा मगर हुनुहुन्छ, अन्त बाबाको मम पनि थापा मगरै हुनुहुन्थ्यो. सो त्यसरी चाहिँ अन्त बाबाको पनि त्यो रुट चाहिँ छैन मारवाडी सामान, र यता आमाहरूको पनि त्यो छ. तर हाम्रो छ मारवाडी कम्युनिटीमा हामी पनि त्यहाँ छ, मतलब त्यो रुट चाहिँ छैन होइन. मतलब हामी पनि त्यहाँ छौँ, तर अब हाम्रो फ्यामिली चाहिँ त्यति साह्रो उयो छैन अहिले चाहिँ, के हुन्छ नि. अहिले सेमी फिनालीसम्म पुग्दा फेरि आफूलाई एकदम बेस्ट लागेको पर्फर्मेन्स कुन चाहिँ आफ्नो? मलाई त अहिलेसम्म त्यस्तो खासै चाहिँ लाग्यो. मैले दिँदैछु तर प्राय जस्तो अडियन्सहरूले कनेक्ट गरेको धेरै नै छ. जस्तै अब त्यो तपाईँहरूले जे सोच्नुभयो त्यो पनि ठिकै छ. त्यहाँ यता हरिमाया भाउजू सकारात्मक सोच छ छ, तर चाहिँ म दिँदै आएको. मैले दिइसकेको कुरालाई चाहिँ ध्यान दिँदिनँ कि. अगाडि आउनेमा चाहिँ अब म के दिनु सक्छु त्यो मात्रै सोच्छु. म पछाडि फर्केर जानु मन पर्दैन. हुन्छ नि बिट गुड बिट ब्याड मैले पर्फर्म गरिसक्यो सकियो आएको त्यो. हुन्छ नि त्यो हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन. तर अब अगाडि के गर्नु सक्छ हुन्छ नि, म चाहिँ त्योपट्टि लाग्छु. र यो कुरा सुन्दाखेरि चाहिँ विकिजीबाट हामी धेरै कुरा सिक्न सक्दो रहेछौँ भन्ने कुरा मैले थाहा पाइरहेको छु कि. सो यो इन्टरभ्यू चाहिँ नछुटाउनु होला तपाईँहरू विकिजीको बारेमा. सो विकिजी अब फिनाली नजिकिँदै आइरहेको छ, र तपाईँको एकदमै मिल्ने साथीहरू आउट भयो हुनुभयो होला. अक्जलजीसँग अलिकति क्लोज भएको देखेर आउँथेँ मैले. तपाईँको पार्टनरहरू पनि उहाँ हुनुहुन्थ्यो त्योभन्दा अगाडि पार्टनर गर्दाखेरि, जुन चाहिँ एपिसोडलाई अडियन्सले एकदम मन पनि पुऱ्याइदिइरहनु भएको थियो. र अहिले चाहिँ
तपाईँको एकदमै फिजिकल अडिसनदेखि तपाईँको पनि चर्चा र साथसाथै भरतमणिजीको पनि दुईजनाको एकदमै अडियन्सले एकदमै कमेन्ट आउने म्याक्सिमम भरतमणि र तपाईँलाई लिएर विकीजीलाई लिएर आउँछ के लाग्छ दुईजनामा यसो हेर्दाखेरि फिनालेमा तिनजना हुँदाखेरि भरतमणि र म चाहिँ हुन्छु होला जस्तो लाग्छ लाग्दैन अडियन्सको चर्चा हेर्नु हुन्छु होला मतलब ए फिनालेमा चाहिँ हामी दुईजना अभियसली कम्पिटिटर भरतमणि त हुनैपर्छ जस्तो लाग्छ मलाई फ्रेङ्कली स्पिकिङ होइन किनभने उसको पनि आफ्नै स्ट्रगल छ र भरतमणि त हुनैपर्छ र अब जतिसक्दो मलाई लाग्छ जतिसक्दो अडियन्सले अहिले सपोर्ट गरिरहेको छ र मैले पनि ट्राई गर्दै नै छु कि अन्त म पनि हुन्छु जस्तै लाग्छ अब हुन्छु हुँदिनँ त्यो अर्कै कुरा हो तर मैले जतिसक्दो ट्राई गर्दै नै छु होइन सो हेरौँ अब तर हामीले हाम्रो हातमा सन्तोषहरूले भनेको हाम्रो हातमा के गर्नु त्यस्तै हो अब तपाईँ पनि कन्टेस्टेन्ट हुनुहुन्छ उहाँ पनि कन्टेस्टेन्ट हुनुहुन्छ अब जे भने एक अर्काबाट त प्रतिस्पर्धा भइ नै हाल्छ अलिकति भए पनि ओहो उसले राम्रो गरेछ भने मनमा भइ नै हाल्छ तपाईँले अहिले छैन भन्दा पनि त्यो हुन्छ नि त्यो नेचरै हो हामी सबैजनाको एउटा कन्टेस्टेन्ट भइसकेपछि र भरतमणिको चर्चा चाहिँ यस्तो चुनेको थियो एक टाइममा त्यो हेर्दाखेरि चाहिँ के हो केटा त के हो टप लिएरै जान्छ कि क्या यो सिजन टूको विनर यही हो कि क्या भन्ने आएको थियो कि थिएन मलाई त्यस्तो पनि खास किनभने भरत र मेरो अगर सेम जनर भए चाहिँ त्यो हुन्थ्यो किनभने भरत र मेरो भन्नै पर्दा मैले कहिले कम्पिटिसनको रूपमा भरतलाई चाहिँ हेरिनँ किनभने भरतको आफ्नै जनर अन्त भरतले पनि मलाई जहाँसम्म लाग्छ हेर्दैन क्या मलाई कम्पिटिसनको रूपमा हामी दुईजना बसेर जसले सल्लाह गर्छौँ बिकिता तपाईँ त हामी चाहिँ कम्पिटिसन चाहिँ होइन है भन्छ अन्त मैले पनि होइन किनभने उसको आफ्नै जनर छ उसले गरेको कुरा म गर्न सक्दिनँ र मेरो प्याटर्न नै अर्कै छ त्यो छ क्या कम्पिटिसनको रूपमा चाहिँ हेर्दिनँ त दाजुभाइसँगै जाने चाहिँ प्लान भएको छ होइन अब अन्त त्यहाँदेखि चाहिँ कसो कस तर हामीले एकअर्कालाई कहिले कम्पिटिसनको रूपमा चाहिँ हेरेको छैनौँ कि एज अ कम्पिटिटर चाहिँ सिक्किमदेखि सोच के थियो जित्छु भन्ने थियो कि सिक्छु भन्ने सोचले म त मतलब उमेर ढलिँदै गयो होइन सो मैले त के कुरा चित्ताको छु भने चाहिँ अब जतिसक्दो चाहिँ हार्ट एन्ड सोल दिएर लान्छु नै भनेर नै आउँछु कि म त्यसै दिल लगी गर्नु होइन जिस्किएर फर्किनु एक दुई एपिसोड आएर अनुहार देखाए पनि भइहाल्यो त्यो एटिट्युड चाहिँ मेरोमा हुँदैन मैले कि म के कुरामा लाग्नै लाग्दिनँ मेरो एटिट्युड चाहिँ त्यस लागेपछि चाहिँ ट्राई गर्छु होस् नहोस् आफ्नै ठाउँमा चाहिँ तर म चाहिँ ट्राई चाहिँ 100% गरेर फर्किन्छु लेडिजबाट पर्सनल म्यासेज कस्तो कस्तो पाउनुहुन्छ अहिले गरिन्छ कतिजनाले गरिन्छ तर अहिले अलिकति किनभने माइन्ड फोकसै राख्छु म सो जज भर्सक दुखाउनु होला नि फेरि होइन भर्सक रिप्लाई गर्छु किनभने जतिसक्दो लेडिज मात्रै पनि होइन धेरैजना नेपालबाट धेरै इन्टरनेसनली पनि मेसेजेसहरू आउँछ रिप्लाई गर्नु भ्याएको सक गर्छु तर नभ्याएको सक चाहिँ अब किनभने कतिपय अहिले छ दिनमै कन्टेन्ट लेख्नुपर्ने हुन्छ त्यसमै प्र्याक्टिस पनि इन्क्लुडेड हुन्छ सो यताउता गरेर 3 दिन मात्रै हुन्छ हाम्रो स्क्रिप्ट लेख्नु सो टाइमै पाउँदैन नि भनौँ न एउटा क यस्तो याद छ हजुरलाई म्यासेज जसले आफ्नो फ्यानबाट पाएको जुन चाहिँ एकदम स्मरण हुन्छ नि लाइक त्यो चाहिँ एकदम याद भएको त्यो चाहिँ नबर्सिने टाइपको भोइस पठाऊ कि पठाऊ मलाई पत्याउँदैन तपाईँ बिक्री हो भोइस पठाउनु पठाउनु नभए मेरोबाट भोट गयो है तपाईँले जान्दैन है नभए कहिले पनि जान्दिनँ साथीहरूलाई पनि म भोट नगर्नु भन्छु भने होइन अन्त के त्यहाँदेखि मैले ब्लक गरिदिएँ भोटको मतलब भएन तर सिधै ब्लक गरिदिनु होइन त्यसो गर्दा होइन मेन चाहिँ के भन्नु सपोर्ट भन्ने कुरा चाहिँ मनबाट हुन्छ कि त्यो फोर्स गरेर प्लिज गरिदियो भने मन पऱ्यो भने गरिन्छ होइन मन परेन गरिदिनु अहिलेसम्म अरूको सपोर्टले नै बढेको म मेरै ट्यालेन्टले बढेको मात्रै त भन्दिनँ सपोर्टले नै बढेको तर जे कुरा पनि अब तपाईँले कसैलाई मन पराउनु भयो भने त्यो बाई फोर्स कहिले हुँदैन क्या त्यसरी नै सपोर्टको पनि कुरा हुन्छ सपोर्ट पनि मनबाटै नै दिने हो क्या त्यो एउटा कन्डिसन हुँदैन क्या जस्तै अब यो गर अन्त म यो गर्छु खालके त्यो कन्डिसन हो भने त्यो सपोर्टै होइन क्या अनकन्डिसन मजाले एन्सर दिने कि लाइक नेगेटिभ साइडमा कोही बसा छैन पुरै पोजिटिभ भाइब दिलाउनु हुँदो रहेछ र तपाईँको मैले अघि भने फिल्म तपाईँले लेख्नु पनि भयो निर्देशकको रूपमा पनि एज अ काम गर्नुभयो त्यो आफूले बनाएको निर्माता पनि हुनुहुन्छ होइन अलि हामीलाई थाहा छैन भनिदिनुहोस् न त्यो दुइटा फिल्म हो एउटा मुभी चाहिँ द फर्बिडन गुम्पा भन्ने त्यो चाहिँ मैले टिबेटन ल्याङ्ग्वेजमा मुभी बनाएको थिएँ त्यो चाहिँ लस एन्जलस फिल्म फेस्टिभलको लागि सेलेक्ट पनि भएको थियो र यो अगस्तमा उयो जानुपर्ने पनि कुरा थियो तर त्यो हुन सकेन र अर्को मुभी चाहिँ मोहन र मदन भन्ने चाहिँ यो उयो गे लभ स्टोरी भनौँ एलजिबिटी लभ स्टोरीमा बनाएको छु त्यो चाहिँ रिलिज गरेको छुइनँ अस्ति चाहिँ सिक्किममा प्रेमियर चाहिँ गरेँ तर रिलिज चाहिँ अहिले गरेको छुइनँ अहिले यहाँ अकुपाइड हुनाले गर्दा त्यो पनि म इन्टरनेसनल फिल्म फेस्टिभलमा पठाउनु लागि चाहिँ बनाएको कति ट्यालेन्ट हो कि एउटै मान्छेमा चाहिँ धेरै गुण आफै भन्ने कोसिस गर्ने जतिसक्दो लाइफ एउटै मात्रै छ भन्छ नि लाइफ एउटै छ अरे सो जतिसक्दो तिमीलाई लाग्छ तिम्रोमा छ ट्राई गर्नु अरे क्या
कहिले कहिले लाग्दैन यस्तो ऐना हेर्दैन ओहो आफैमा ओहो विकी अग्रवाल म यति धेरै ट्यालेन्ट छ ममा त्यो हुन्छ कि हुँदैन कहिले काहीँ ऐना हेर्ने बेला त्यहाँदेखि त्यस्तो सोच्नुभन्दा चाहिँ नि म त्यहाँदेखि शाहरुख खानले पनि त्यस्तै सोच्छ होला भन्छु उनीहरूको लेभलमा हामी कहाँ छौँ होला भन्छु हुन्छ त्यही भन्छु म ओबामाले पनि त्यस्तै भन्छु होला हामी उनीहरूको उनीहरूले पनि त्यही लाइफ पाएको हो त्यति नै लाइफ स्प्यान हुन्छ 50-60 इयर्स तर उनीहरूले यो उमेरमा जस्तै गुगलको सिइओहरू 26-27 इयर्सको सिइओहरू छ गुगलमा काम गर्छ मिलियन इयर्सहरू छ हामी पनि त्यही उमेरको तर हामी त उनीहरूको उयोमा त लेभलमा त कहीँ छैनौँ नि त सो त्यस्तो चाहिँ कहिले लागेन किनभने माइल्स टू हो भन्छ कस्तो लजिकल एन्सर दिनु कतिजना कमेडियन सिजन वानदेखि टूसम्म आउँदा कन्टेस्टेन्टहरूसँग कुरा गरेन उहाँहरूसँग कुरा गर्दा र विकीजीसँग कुरा गर्दा पुरै डिफ्रेन्ट के ओके सो रमाइलो कुराकानी भयो होइन एउटा इन्टरभ्यू जति धेरै लम्बा आयो त्यति धेरै अडियन्सलाई पनि बोर लाग्न सक्छ इनकेस अब राम्रो राम्रो आउनुभएको छ यसपालि सिजन टूमा होइन जित्नुभयो भने के गर्नुहुन्छ फर्दर तपाईँको हुन्छ नि प्लान के छ कसरी अगाडि बढ्ने सोच छ मैले सोचेको छुइनँ साँच्चीमा मैले अहिले मेरो सोल पर्पज चाहिँ अब एउटै स्टेप छ कि बामे सर्दैछु अहिले मेरो होल फोकस चाहिँ अब म अहिले सेमी फाइनल पुगेँ अब फाइनलमा कसरी जानु सेमी फाइनलमा कस्तो पर्फ किनभने यो एकदमै क्रुसियल हो यहाँबाट हामी फाइनल पुग्नेछौँ यसमा छ त्यहाँदेखि यो सकियो त्यहाँदेखि फाइनलमा पनि के पर्फर्म गर्ने छैन मेरो अहिले प्लान त्यहाँदेखि सेमी फाइनल पुगेर म फाइनलको लागि सोच्छु त्यसरी जान्छु म के डाइरेक्ट बातको सोचेर त्यस्तो फाइदा लाग्दैन म यस्तो पनि हो नि त फेरि तपाईँमा केही देखेर अडियन्सले तपाईँलाई भोट गर्नुहुन्छ मैले पनि भने नेपाली जति पनि सोहरू छ त्यसलाई चाहिँ विदेशमा रहनुभएको दाजुभाइहरूले चाहिँ एकदम फलो गर्नुहुन्छ त्यहाँ बसेर भोट गरिदिनुहुन्छ र तपाईँबाट केही उहाँले राखेको हुन्छ विकीलाई हामीले जिताएपछि विकीले केही गर्छ किनभने सिजन वानमा पनि हिमेशजीलाई पनि त्यस्तै भयो तर हिमेशजीको आई थिङ्क अडियन्सले केही पनि त्यस्तो नयाँ कुरा देख्न पाउनु भएको छैन होला कति दुःख गरेर उहाँले भोट गर्नुभयो होला र कतिजनाले भोट खेर गयो उसलाई भन्ने पनि हुन्छ आउँछ नि पछि विनर भइसकेपछि र फर्दर प्रोसेस प्लानिङ फर्दर प्लान चाहिँ अभियसली एउटा सो निकाल्छु होला तर त्यो रेगुलर कमेडी सो होइन यहाँकै हुन्छ किनभने उता छैन नि किन नेपाली मार्केटै सानो हो सो मेन चाहिँ यहाँ गऱ्यो भने त त्यहाँको मान्छेले पनि हेर्नु पाउँछ नि त तर त्यहाँ गऱ्यो भने त्यो प्लेटफर्म त्यति छैन सो कमेडी सो निकाल्छु र तर त्यो कमेडी सो चाहिँ रेगुलर कमेडी सो चाहिँ हुँदैन त्यो चाहिँ म अस्योर गर्छु कि अब निकालिहालेँ भने चाहिँ कुछ डिफ्रेन्टै कमेडी सो हुन्छ र अलिकति स्ट्यान्डर्डकै बनाउँछु बेस्ट विसेस थ्याङ्क यू सो मच अब हुन्छ नि कतिजनाले चाहिँ यहाँ जित्यो पछि सिक्किममा गएर बस्यो भन्ने कुरा पनि हुन्छ नि किनभने मलाई जति सक्दो मलाई लाग्छ अब यहाँबाट एक दुईवटा अफर अहिले पनि कस्तो हुँदैछ तर मैले अहिले त्यहाँ फोकस गरेको छुइनँ सो यहाँ सकेर जहाँ जति सक्दो म यहाँ नै मेरो किनभने अहिले जन्मस्थल सिक्किम भए तापनि अहिले कर्मस्थल चाहिँ नेपाली भइरहेछ कि सो म जति सक्दो यहाँ नै गर्नु खोज्छु जति सक्दो मेरो कामहरू सो द्याट यहाँ प्लेटफर्म धेरै छ यो प्लेटफर्मबाट सिक्किमको मान्छेहरूले पनि हेर्नु पाउँछ एन्टायर वर्ल्ड नेपाली बुझ्ने भाषीहरूले हेर्नु पाउँछ नि त सो दिस इज द कोर हुन्छ नि त प्लेस भनौँ न जहाँबाट चाहिँ म सक्छु मलाई मलिलो माटो भनौँ न एउटा त्यो चाहिँ हो नेपाली फिल्म हेर्नुहुन्छ कि भन्न हेर्छु मनपर्ने हिरो हिरोइनको कुरा गर्नुपर्दा सौगत मल्ल बिपिन कार्की हिरोइनको हिरोइन त्यति साह्रो रिचा शर्मा चाहिँ नभन्नु ओ होइन रिचा शर्माजी त एकदमै बेस्ट एक्ट्रेस हुनुहुन्छ होइन तर होइन उयो वाइस अब त्यो केटीहरूलाई हेर्नुहुन्न भनेर पनि होइन मैले चाहिँ एक्टर्सहरू चाहिँ भर्सटाइल चाहिँ उहाँहरू लाग्छ त्यही हो दुईजनामा त हिरोइनलाई त्यति धेरै नोटिस गर्नुभएको छैन चाहिँ ठिकै छ आफ्नो सो सेमी फिनालेमा छौँ फिनाले हुँदैछ कमेडी च्याम्पियन सिजन टूको भोटको एकदमै आवश्यक छ तपाईँहरूले हुन्छ नि डिजर्भिङ पर्सनलाई नै भोट गर्नु आफ्नोलाई भन्दा पनि राम्रोलाई भोट गर्नु होइन केही पाउँछौँ उहाँबाट हामीले र उहाँहरूको इच्छा पनि हुनसक्छ यदि धेरै दुःख गरेर स्पेसली सिक्किमदेखि उहाँको जर्नी स्ट्यान्डअप कमेडी सुरु भएको नेपालमा आएर कमेडी च्याम्पियन सिजन टूमा आउनुभयो होइन त्यो नै ठुलो कुरा हो जित्नु नजित्नु आफ्नो ठाउँमा छ सो भोटको निकै आवश्यक पर्न सक्छ सो भोटको लागि अडियन्सलाई के भन्न चाहन्छु म अडियन्सहरूले एउटा कुरा भन्न चाहन्छु कि अब एउटा लेभल छ लास्ट त्यहाँदेखि दुईवटा लेभल छ भोट गर्नुपर्ने सहयोग गरिदिनुहोस् होइन जतिसक्दो तपाईँहरूलाई मन परेमा सहयोग गरिदिनुहोस् एउटा फ्री भोटै भए पनि धेरै हो किनभने लाखौँको जनसङ्ख्यामा एउटा फ्री भोटले पनि धेरै नै इफेक्ट पार्छ क्या सो भइहाल्छ अरूले गर्छ होला भन्ने विचारमा चाहिँ नबस्नु त्यसरी नै हामीले धेरै फेभरेट कमेडियन्सहरू गुमाएको छौँ सो
त्यति नै भन्न चाहन्छु अन्त थ्याङ्क यू सो मच यतासम्म पुऱ्याइदिएकोमा म चाहिँ अक्नोलेज चाहिँ गर्न चाहन्छु हरेकजना फ्री भोट हाल्नेलाई पनि म यहाँ यो मिडियमबाट चाहिँ थ्याङ्क यू सो मच अहिलेसम्म सपोर्ट गरिदिनु भएको म भन्न चाहन्छु. विकीजी मैले एउटा भन्न चाहिँ जहाँ जाँदा पनि अब जहिले पनि अब सिज हाम्रो कमेडी च्याम्पियनको सेटमा अब त्यहाँ सुरु हुँदाखेरि जहिले लेखेर जानुहुन्छ आज यहाँ आउँदाखेरि पनि केही भन्छु भनेर केही थियो आज हाम्रो अडियन्सलाई केही सुनाउनुहुन्न तपाईँ होइन के कस्तो के सुनाउनु लाइक केही केही लेखेर आउनु भएन जहिले पनि लेख्ने मान्छे आज चाहिँ सिने पार्टीमा जाँदा फेरि अडियन्सलाई चाहिँ यो भनेर चाहिँ एटलिस्ट यो जोक चाहिँ दिन्छु भन्ने टाइपको त्यस्तो त्यस्तो खासै त केही छैन तर मेरो मेरो अब अरूले भन्छ नि यो जोक अलिक बुझ्न गाह्रो हुन्छ भनेर तर मलाई चाहिँ के लाग्छ भने चाहिँ के हो अब जोकटा के भने बुझेँ म स्पुन फिडिङ गराउनु मन पर्दैन कि मैले जो भने मैले चाहिँ के हुन्छ भने चाहिँ म मेरो यहाँबाट 80% जोक हान्छु 20% चाहिँ तिमीले सोचेर बुझ्नुपर्ने है भन्ने खालको जोक चाहिँ मलाई मजा लाग्छ कि त्यसमा चाहिँ अडियन्सले पनि कनेक्ट गर्नु सक्छ म पनि सोच्छु अन्त सोचेपछि ओ के हो त्यो भन्ने खालको त्यो चाहिँ मलाई चाहिँ त्यो मनपर्छ हुन्छ नि अन्त त्यो त्यो साह्रै नै रमाइलो लाग्छ भने चाहिँ अलिक सोच्नु पऱ्यो त्यहाँदेखि बादमा उनीहरूको 20% आउँछ नि त त्यसमा चाहिँ किनभने उनीहरूले सोच्ने काम गर्छ नि त अन्त त्यस्तो जोक चाहिँ मलाई अलिकति धेरै नै त्यो त्यसलाई डेड प्यान यहाँ चाहिँ एक्सपेक्टेसन ब्रेक भन्ने नाम राखेको छ हुनु चाहिँ मैले गर्ने कमेडी डेड प्यान कमेडी हो त्यसमा चाहिँ ड्राई ह्युमर गर्छु म होइन ड्राई ह्युमर कमेडी हुन्छ मेरो प्रायः जस्तो त्यसलाई डेड प्यान कमेडी जहाँ चाहिँ दिमागको अलिकति युज गराउँछ कि अडियन्सको पनि सो त्यो जनर तपाईँ आफू पनि दिमाग के हुनुहुन्छ र अडियन्सले पनि के आउँछ भन्न चाहनुहुन्छ त्यो राम्रो कुरा सो अहिले यसरी हेर्नु पर्दाखेरि के लाग्छ त्यो स्ट्यान्डअप कमेडीमा भविष्य के देख्नुहुन्छ अहिलेको युवाहरूको होइन र मान्छेले चाहिँ कतिको कमेडी बुझिदिनु हुँदो रहेछ जस्तो लाग्छ तपाईँलाई धेरै नै मान्छेहरूले कमेडी बुझेको नै छ किनभने मैले कतिवटा जोकहरू फ्यालेको जस्तै अस्ति भन्नुपर्दा त्यो राजेश गौतम चाहिँ को हो भन्ने त्यो जोक चाहिँ खास कतिजनाले भने को यो राजेश गौतम खास जजले पनि बुझेन नि त मैले चाहिँ भन्नु खोजेको चाहिँ खास के थियो भने चाहिँ विशाल गौतमभन्दा फेमस त राकेश गौतम छ भने चाहिँ राकेश गौतम चाहिँ खास मान्छे नै छैन क्या सो विशाल गौतमभन्दा फेमस चाहिँ त्यो मान्छे छ जो चाहिँ छनै छैन त्यो भन्नु खोजेको थिएन त्यो बुझ्दैन सो हुन्छ तर त्यस्तो त्यो कतिजनाले बुझेर पनि भन्यो होला सो चाहिँ त्यो त्यस्तो खालके चाहिँ मलाई परिवर्तन भइरहेको छ स्ट्यान्डअप एकदमै रुचाइरहेको छ म चाहिँ कस्तो सरप्राइज छु किन मैले पनि भने म फिजिकल अडिसनमा आउँदै मैले जब फर्स्ट इन्टरभ्यू थियो म्याक्सिमले मलाई लिएको थियो के छ एक्सपेरि मैले फर्स्टमै भने म एक्सपेरिमेन्ट हो मलाई थाहा छैन यहाँ कस्तो ह्युमर रुचाउँछ तर म ट्राई गर्नु आएको भनेर जित्न आएको होइन भन्नुभएको होइन मैले त्यस्तो भनिनँ मैले भने मलाई थाहा छैन ह्युमर कस्तो हो ट्राई गर्ने हो तर एक्सपेरिमेन्ट हो मेरो लागि यहाँको मान्छेले कस्तो ह्युमर रुचाउँछ भने तर रुचायो अन्त मलाई त्यो चाहिँ एकदमै खुसी पनि लाग्यो र एकदमै ह्युमरस र ट्यालेन्टेड लजिकल कमेडियन्सहरू पनि हुनुहुन्छ सज्जन श्रेष्ठहरू विशाल गौतमहरू एकदमै रमाइलो र ह्युमरस कमेडियन्सहरू के फ्युचर देख्नु भएको छ यसबाट पनि जीवन धान्न सक्ने अब हामीले हिरो हिरोइनको कुरा फिल्म खेलेर म्युजिक भिडियो गरेर मोडलहरूको छ भने कमेडीबाट चाहिँ धेरै नै फ्युचर सज्जन श्रेष्ठले आफ्नो बनाइसक्नुभयो विशाल गौतम र सुमन कोइरालाले अहिले आफ्नो सो खोलेको छ अनि सो धेरै नै बनाउनु तर प्रयास हो र म चाहिँ भन्छु कहीँसम्म कुछ हदसम्म लक पनि हो भन्छु सो सबै कुरा मिल्यो भने वाइ नट उहाँसँग बस्यो भने धेरै पोजिटिभ भाइब्स आउने गर्छ सो थ्याङ्क यू सो मच विकीजी आइदिनु भयो कुरा गरिदिनुभयो तपाईँलाई फिनालेको लागि चाहिँ बेस्ट विसेस थ्याङ्क यू सो मच फर कलिङ मी धेरै रिक्वेस्ट पर्छ है अझै पनि केही अडियन्सलाई भन्न छुटेको छ भने चाहिँ प्लिज अघि भनिहालेँ भन्ने कुरा भोटिङ कोड नम्बर अझ कति के छ भन्दाखेरि अहिले पनि स्टिल लाइक कतिजनालाई चाहिँ भोट कसरी गर्ने भनेर कतिलाई थाहा छैन कि होइन उहाँलाई पनि अझै एकदमै भोटिङको लागि प्रभु पे एप्लिकेसन नभए धेरै नै कम्प्लिकेसन्स भयो भने युट्युब छ युट्युबमा हाउ टु भोट कमेडी च्याम्पियन लेख्दियो भने त्यहाँ डल्लै नै देखाइदिन्छ कि सो मैले किन मैले नै अस्ति खोजेँ हाउ टु भोट कमेडी च्याम्पियन आफैलाई अन्त मैले त्यहीँबाट सिकेर भोट हालेको हो अनि तपाईँहरूले पनि त्यस्तै गर्नु सक्नुहुनेछ युट्युबबाट ओके थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू